नमस्कार, म चन्द्र राई। आज एउटा वेबसाइटको बारेमा केही कुराहरू गर्न गइरहेको छु र त्यो वेबसाइटबाट चाहिँ सर्वसाधारण नागरिकहरूले पनि त्यसको चाहिँ उपयोगिता उहाँहरूलाई पनि उपयोग होस् भन्ने हेतुले चाहिँ मैले एउटा वेबसाइटको डिजाइन गरेको छु। त्यसमा चाहिँ के भन्दाखेरि, अहिले वर्तमान समयमा विभिन्न घटनाहरू, विभिन्न हिंसाका कुराहरू, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि सम्बन्धित निकायसम्ममा पनि चाहिँ त्यो कुराहरू, त्यो आत्मरक्षाको लागि, त्यो सुरक्षाको लागि चाहिँ हामीले सम्पर्कविहीन हुनु नपरोस् भन्ने कारणबाट चाहिँ मैले यो वेबसाइटमा चाहिँ यो सबै सम्बन्धित निकायका, सुरक्षा निकायका, त्यसै गरेर प्रशासन क्षेत्रका सम्पूर्ण चाहिँ नि यो चाहिँ फोनको सुविधा पनि सबैले उपभोग गर्न पाओस् भन्ने हेतुले चाहिँ मैले एउटा वेबसाइटको डिजाइन गर्न गरिरहेको छु। त्यो वेबसाइट चाहिँ छ स्वीकार पोस्ट पत्रिकाको। यो एउटा स्वीकार पोस्ट पत्रिकाको चाहिँ एउटा वेबसाइट रहेको छ र यो वेबसाइटभित्र चाहिँ यो विभिन्न स्थानीय समाचारहरू चाहिँ आउने नै भयो। यो समाचार स्थानीय समाचारहरूलाई पनि यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ यो स्वीकार पोस्टको चाहिँ वेबसाइटबाट। यसलाई मैले बनाउने क्रम जारी नै छ र यसमा मैले राखेको अतिरिक्त यो चाहिँ सबैको लागि पहुँचोस् र सबैले चाहिँ उपभोग गर्न चाहिँ सहज होस् भन्ने तरिकाले चाहिँ मैले यहाँ एउटा फोन डायरी भन्ने एउटा मेनु राखेको छु। यो फोन डायरीभित्र चाहिँ मैले यो जिल्ला प्रहरी कार्यालय, यो चाहिँ जिल्ला प्रशासन कार्यालय, नगरपालिका र ओडाका सम्पर्क नम्बरहरू, गाउँपालिका र ओडाका कुरा, यो सम्पर्क र समन्वयका लागि र प्रदेश मन्त्रालयसम्मको चाहिँ मैले यहाँ फोन नम्बरहरू राखिदिएको छु। यो चाहिँ आवश्यक परेको बेलामा चाहिँ यो सर्वसाधारण सबैले चाहिँ यसको उपयोग गर्न सहज होस् भन्ने तरिकाले चाहिँ मैले यो कुराहरूलाई चाहिँ यहाँ समेट्ने प्रयास गरेको छु। जस्तै अब यसलाई चाहिँ हामीलाई आवश्यक पर्यो, हामीसँग फोन नम्बर छैन तर फोन गर्नुपर्ने जरुरी काम छ, अथवा आपद विपदको अवस्थामा चाहिँ तपाईँहरूले यो वेबसाइटको चाहिँ माध्यमबाट ती नम्बरहरू सहजै रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र यो वेबसाइट चाहिँ कसरी खुल्ने भन्ने कुरो चाहिँ यो भिडियोको तलतिर मैले यो डिस्क्रिप्सन भन्छ त्यहाँनिर म चाहिँ यो भिडियो के यो वेबसाइटको लिङ्क राखिदिनेछु। त्यहाँ एक क्लिक गरेर चाहिँ यो वेबसाइट खोल्न सक्नुहुनेछ। र यसमा चाहिँ अब जाउँ, हामीले जस्तै यहाँनिर फोन डायरी छ, फोन डायरीभित्र अब हामीले यो जिल्ला प्रहरी भन्नेमा चाहिँ हामीले क्लिक गऱ्यौँ भनेदेखि यो भित्र चाहिँ हामीले 77 जिल्लाको चाहिँ जिल्ला प्रहरीको कार्यालयको सम्पर्क नम्बर र ड्युटीमा रहने ड्युटी अफिसरको चाहिँ फोन नम्बरहरू हामीले यहाँ सहजै रूपमा चाहिँ प्राप्त गर्न सक्छौँ। यी फोन नम्बरहरू चाहिँ यसरी खुल्छ, जस्तै यहाँ लेखिएको छ 77 जिल्ला प्रहरी कार्यालयको फोन नम्बरहरू भनेर चाहिँ राखिएको छ र यहाँ प्रदेश नम्बर 1 14 जिल्लाका चाहिँ सम्पर्क नम्बरहरू छ, प्रदेश नम्बर 2 प्रदेश नम्बर 3 प्रदेश नम्बर 4 प्रदेश नम्बर 5 प्रदेश नम्बर 6 प्रदेश नम्बर 7 गरेर चाहिँ यहाँ सम्पूर्ण सबै जिल्लाहरूको चाहिँ फोन नम्बर यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। अब त्यसै गरेर हामीलाई चाहिँ यो अब 77 जिल्लाको चाहिँ सिडिओ कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालयको नम्बर वा प्रमुख जिल्ला अधिकारीको नम्बर हामीलाई आवश्यक परेको खण्डमा चाहिँ हामीले यो फोन डायरीको तलतिर गएर चाहिँ सिडिओ कार्यालय भन्ने छ एउटा सब मेनु छ, यहाँ गएर हामीले क्लिक गऱ्यौँ भने चाहिँ यहाँनिर गयौँ भने चाहिँ हामीले 77 जिल्लाको चाहिँ जिल्ला प्रशासनको सम्पर्क नम्बरहरू र सिडिओ प्रमुख जिल्ला अधिकारीको फोन नम्बरहरू हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ र हामीले आवश्यक परेको बेलामा चाहिँ सहज रूपबाट चाहिँ हामीले फोन सम्पर्क गर्न सक्छौँ।
त्यसै गरेर हामीले यो फोन डायरीको तलतिर गयौँ भने नगरपालिका तथा ओडाको चाहिँ नै हामीले एउटा सब मेनु देख्छौँ र यो सब मेनुमा हामीले क्लिक गर्यौँ भनेदेखि चाहिँ यहाँ विशेष गरेर अहिले चाहिँ हामीले यो उदयपुर जिल्लाका नगरपालिका र ओडाहरूको नम्बर हामी राखेका छौँ र यसभित्र चाहिँ हामीले नगरपालिका जस्तै त्रियुगा नगरपालिकाको चाहिँ नि सम्पर्क नम्बर भयो, नगर प्रमुखको सम्पर्क नम्बर, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको नम्बरहरू, सूचना अधिकारीको नम्बर र त्यस्तै गरी अब त्रियुगाको विभिन्न नगरपालिकाको विभिन्न सूचनाहरू चाहिँ हामीले हेर्न आवश्यक परेको खण्डमा चाहिँ हामीले यहाँ चाहिँ नि वेबसाइट पनि आएको वेबसाइटको ठेगाना पनि हामीले राखेको छौँ र यहाँनिरबाट चाहिँ हामीले यो चाहिँ नि www.triyugaemun.gov.np हामीले क्लिक गर्यौँ भनेदेखि त्रियुगा नगरपालिकाको सम्पूर्ण विवरणहरू, कार्य प्रगति विवरणहरू, त्यस्तै योजनाका कुराहरू हामीले यो चाहिँ सम्पूर्ण कुराहरू यहाँबाट हामीले हेर्न सक्छौँ। त्यसै गरेर यो त्रियुगा नगरपालिकामा रहेको 16 ओडाका चाहिँ वडा अध्यक्षहरूको चाहिँ सम्पर्क नम्बर हामीले यहाँ प्राप्त गर्न सक्छौँ। त्यसै गरेर बेलुका नगरपालिकाको चाहिँ कार्यालयको सम्पर्क नम्बर रहेको छ र बेलुका नगरपालिकाको वेबसाइट एड्रेस पनि हामीले यहाँ राख समेट्ने कोसिस गरेको छौँ। त्यसै गरेर बेलुका नगरपालिकाको वडा कार्यालयको सम्पर्क नम्बरहरू पनि यहाँ राखेका छौँ। त्यसै गरेर चौधनडीगढी नगरपालिकाको चाहिँ सम्पर्क नम्बरहरू, त्यहाँको नगर प्रमुख उपप्रमुखहरूको सम्पर्क नम्बरहरू, त्यसै गरेर कार्यालय वडा कार्यालयको सम्पर्क नम्बरहरू पनि राखेको छौँ। यसरी नै हामीले चारैवटा नगरपालिकाको चाहिँ हामीले वडा नम्बर, वडा कार्यालयहरूको समेत सम्पर्क नम्बर हामीले राख्ने कोसिस गरेका छौँ। अब त्यसै गरेर अर्कोमा हेर्ने हो भनेदेखि गाउँपालिका हाम्रो यो उदयपुर जिल्लाको गाउँपालिकाहरूको चाहिँ नि वडा अध्यक्षहरू, गाउँपालिकाको सम्पर्क नम्बरहरू र त्यस्तै गरी वडा कार्यालयको सम्पर्क नम्बरहरू हामीले यहाँ राखेका छौँ र हामीले यसबाट चाहिँ हामीले सम्पूर्ण फोन नम्बरहरू प्राप्त गर्न सक्नेछौँ। अब त्यसै गरेर हामीले चाहिँ प्रदेश मन्त्रालयमा चाहिँ हामीले चाहिँ सम्पर्क गर्नु पऱ्यो भनेदेखि हाम्रा यो प्रदेश नम्बर 1 रहेका सम्पूर्ण मन्त्रालयहरूको हामीले सम्पर्क नम्बरहरू, त्यहाँका चाहिँ नि सूचना अधिकारीका सम्पर्क नम्बरहरू चाहिँ यसरी हामीले राखेका छौँ र यो यसको उपयोग गरेर चाहिँ हामीले समन्वय गर्नलाई चाहिँ सहज हुन्छ र यो चाहिँ नि नम्बर हराउने, अब नम्बर डिलिट हुने, अब यो चाहिँ नि कहिलेकाहीँ मोबाइलै हराएर चाहिँ अब सम्पूर्ण समन्वय गर्नको लागि अप्ठ्यारो परिरहेको अवस्थाहरू हुन्छ, त्यो अवस्थालाई कठिनाइ नहोस् भनेर यो सर्वसाधारण सबै नागरिकको हितमा यसले केही सहयोग पुर्याउन सक्छ कि भन्ने एउटा उद्देश्यको साथ चाहिँ यसलाई समेट्ने कोसिस गरेका छौँ। ल यो वेबसाइटभित्र हामीले पसिसकेपछि हामीले यहाँनिर यो तापक्रम देख्न सक्नेछौँ। यो अहिले हामीले उदयपुरको तापक्रम चाहिँ 17 डिग्री सेल्सियस रहेको छ र यसै गरेर यो वेबसाइटभित्र चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हाम्रो नेपाली डेटलाई चाहिँ हाम्रो जन्ममितिलाई, नेपाली जन्ममितिलाई अङ्ग्रेजी जन्ममितिमा चाहिँ ट्रान्सलेट गर्नु पऱ्यो भनेदेखि हामीलाई चाहिँ विभिन्न चाहिँ गुगलमा सर्च गरिरहनु भन्दाखेरि यताबाट सर्च होस् भन्ने तरिकाले चाहिँ मैले यहाँ नेट कन्भर्टर पनि राखेको छु। यो यतापट्टि हुन्छ देखिराख्नु भएको छ र यसलाई चाहिँ हामीले यहाँ आफ्नो जन्ममिति एड्रेसहरू हालेर हामीले नेपालीले अङ्ग्रेजीमा र अङ्ग्रेजीलाई चाहिँ नेपालीमा चाहिँ नेट कन्भर्ट गर्न सक्नुहुनेछ र यो चाहिँ एक किसिमले यो सबैलाई चाहिँ उपयोगी होस् भन्ने तरिकाले चाहिँ यो वेबसाइटलाई डिजाइन गर्न खोजिरहेको छ र यो वेबसाइट डिजाइन गर्ने क्रममा नै छ र अब यसमा अझै समेट्नुपर्ने केही कुराहरू त्यस्तो भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु हुनको लागि अनुरोध पनि गर्दछु र यो भिडियो हेरिसकेपछि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन र बेल आइकन पनि दबाइदिनु हुनको लागि हार्दिक अनुरोध छ। यस्तै यस्तै टेक्निकल भिडियोहरू यो चाहिँ म लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्, धन्यवाद।